Sultan Comedy YouTube channel, youtube.com/Forsee Network. Forsee Network and the Kailagi. Dora is also about to FAGU and Solitra Corbonazagi. At Escape Portarma. You want to see your FAGU now in a film? Oh, FAGU Maune, FAGU Satko Tikudima. प्रदर्शन गर्न लाग्यो देशव्यापी नै अब त्यसैको लागि मैले चाहिँ फागुन ७ मा त प्रजातन्त्र दिवस हैन दाजु हो प्रजातन्त्र दिवस पनि हो त्यही दिन भएर नै हामीले त्यो दिन रोजेका हौ हामीले एता उता यसो हल्ला सुनिन्छ के हैन फागु अनि त करिसन्तीले छिट्टै ल्याउन लाग्नु भरे के फागु भने त चाड पनि हो नि हो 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 के ७ गते लिएर आउनु हो त अब ७ गते भन्दाखेरि अब यहाँ सब भन्दा सिनेमा बनाइसकेपछि नि बनाउनु भन्दा प्रदर्शन गर्नु चाहिँ धेरै गाह्रो रहेछ एकदम जोखना नै हेर्नु पर्ने कि अनि त्यो जोखना हेर्दा हेर्दा अब डिस्ट्रिब्युटरले हाम्रो पालो चाहिँ फागुन ७ गते पार्दिए हुन त हामीले यसलाई दशैंतिर पनि ल्याउन कोसिस गरेकै हो त्यसपछि छठ पर्वमा पनि ल्याउन कोसिस गरेको हो पाइएन अब फागुन ७ गते भन्दाखेरि हामीलाई पनि ओहो यो दिन त सारै राम्रो हुन्छ होला भनेर ल ठीकै छ यही दिन ल्याउँ भनेर हामी ल्याउँदै छौं त्यही बेलामा त्यही भन्ने चम्पालाई नि अचम्म लागिरहेको थियो के अब फागुन ७ यहाँ फागु आउनी भन्छन् फागुन यो फागुन चाहिँ त अब साच्चैको फागुन चाहिँ त चैत महिनामा परे जस्तो यो पालो त्यही भने करिसन दिदीले अब के अनि फागुन फागुनमै फागु ल्याउन लाग्नु भा हो हो फागुनमै फागुन ल्याउन लाग्यो यो भने एकदमै कुदाकुद भन्नुहुन्छ काका गराउनु भछ र कुदाकुद भन्दाखेरि अहिले त हाम्रो चाहिँ वास्तवमा चाहिँ यतिखेर देश दौडाको कार्यक्रम थियो भनौं न 25-26 गतेदेखि जाने भनेको तर कतिवटा चीजले चाहिँ हामीले त्यो काम पूरा गर्न सकेको छैन यहीको काम सकिएन त्यसैले अहिले यहीको कामहरु सकाउन लागिरहेछौं ए भनेसी दुखान दिन हुन्छ दाजु करिसन्तीले कस्तो किसिमले दुख दुख अनि हैन तपाई धेरै माया हुनुहुन्छ र नि त माया गर्ने मान्छेलाई त्यस्तो दङ्ग्याउने अनि त्यस्तो हुन्न हुन्छ हुन्छ दुख त दिन्छ उले धेरै लिने हो रिसा रिसाइरन्छ जहिले पनि अहिले जनै फिल्ममा काम गर्नु पर्यो अब लगानी पनि गर्नु पर्यो भनेसी त झन् अब रिसको पारो तली माथि उठ्ने होला नि त्यही भएर पनि होला के भन्नुहुन्छ र मैले गरेको काम उहाँले चाहिँ त बुझ्दैन अनि यो भएन र उ भएन गरेर जहिले पनि गुनासो गर्नुहुन्छ कहिले ढङ्ग नपुग्ने हो दाजुको मेरो विचारमा त मैले सबै चीज ढङ्ग पुरारै गरेको जस्तो लाग्छ अब सायद चाहिँ आफ्नो मान्छे भनेर होला उलाई मैले गरेको चाहिँ ढङ्ग पुगेको जस्तो लाग्दैन अरूले गरेको काम चाहिँ सबै ढङ्ग पुगे जस्तो लाग्छ जस्तो मलाई त्यस्तो फिल हुन्छ कि कहिलेकाहीँ एमा त्यस्तो भनेसी हैन जति काम पनि गर्नुपर्छ झन् राम्रो गर्नुपर्छ झन् राम्रो गरुड भनेर होला नि त त्यो पनि हुन सक्छ दिदीलाई भन्दिनु के चम्पासँग मैले आधी घण्टा 1 घण्टा कुरा गरेर आए भनेर जलन न म भन्दिन्छु ल एकदम भन्छु ल चम्पा यति राउरी छिन करिश्मा तिमी भन्दा त धेरै राउरी हो चम्पा गालिन नगर्ने भन्दिनु के दाजु ल त्यो पनि म भन्छु ल अनि के गर्नु हुँदो रहेछ हेरौं न ल ल ल ल अब हैन चम्पा बिचारा किन भनियो र यसो जोक्स मात्रै गरे आउँ के हैन अनि दाजु हिन्दी नि बोल्नुहुन्छ बोल्छु मेरो साथीहरु मामाजी भन्नुहुन्छ मामाजी भनेको चाहिँ ए यो चाहिँ नीरज जैन भनेर हाम्रो मामाजी भनेको चाहिँ एकदम पुरानो साथी हो वास्तवमा उ करिश्माको भाइहरु जस्तो हो नीरज जैनले उहाँले पनि उक्साको हो किनभने यो बाबुसा बनाइसकेपछि हामीले झन्डै 10-12 वर्षै भइसक्यो थियो सिनेमा नबनाएको भने त्यही त 12 वर्ष हैन 10-12 वर्ष भइसक्यो थियो अनि सम्झना जीले चाहिँ करिश्मालाई ल दिदी मलाई हेल्प गरिदिनु पर्यो मैले यस्तो यस्तो सोचेको छु एउटा सिनेमा बनाऊ भनिकन अनि उसको लागि एकजना चाहिँ करिश्माले कोही निर्माता खोजिदिनु भयो र आधा चाहिँ हाम्रो उद्धव पौडेल दाइ हुनुहुन्छ नि उनीहरु दुई जनालाई मिलाइदिएको थियो पछि गएर सिनेमा सुटिङ अनाउन्स गर्न लागेको बेलामा त्यो जो मान्छेले हेल्प गर्छु भनेको मान्छे बेपत्ता भइदियो अब के गर्नु त भनेर चाहिँ अनि उनले चाहिँ ल हामी नै गर्दियौ नि त भनेर अनि मैले चाहिँ अब अहिले चाहिँ नबनाऊ भन्ने सुरमा थिए अनि यी मान्छे अहिले जसले फोन गरे नि मलाई अनि मामाजी नीरज जैन भन्नेहरूले अरे दिदीले यस्तो इच्छा गर्नु भएको छ किन तपाई हेल्प गर्नुहुन्न हामी पनि छौं नि हैन भनेर उनले उक्साएको इनरले मामा जी हरले ए वने से अनि उहाँहरुले उसाएपछि चाहिँ हामीले पनि हेल्प गर्छौं भनेपछि ल ठीकै छ नि त 5-10 लाख रुपैयाँ देऊ नि त भनेपछि उनीहरुले ल ल्याऊ भनिकन उनीले दिएपछि अनि मैले जांगर चलेर हामीले सुरु गर्यौं र यसमा दुई चार जना अरु साथीहरु पनि छन् सबै जना मिलेर गरौं नि त ल भनेपछि यो गरेको हो खासमा सिनेमा ए भनेपछि कहाँ सुटिङ गर्नु हो हामीले पहिले त हामीले एक हप्ता जस्तो त यही काठमाडौँमै सुटिङ गर्यौं हैन त्यसपछि यो तराई सम्बन्धी कथा भएकोले हामीले तराई वीरगञ्ज भन्नु न मेरो मामा घर पनि हो वीरगञ्ज अनि हाम्रो सम्झना दिको पनि घर त वीरगञ्ज हो नि त हाम्रो विकास दिको पुर्खौली घर अनि त्यही भएर सम्झना दिले पनि ती पहिले आउने जाने भइरहेको उनाले त्यहीको त्यो देखेर उहाँले कथा सोच्नु भयो हैन छठ पर्व भयो त्यहाँको रीतिरिवाजहरु भयो त्यहाँको कल्चरहरु भयो अनि सबैले चाहिँ अब विभिन्न ठाउँको बनाउँछ भने पनि किन न हामी पनि यो पालो चाहिँ तराईकै कल्चर लिएर एउटा सिनेमा बनाउन भनिकन सोच गर्नु भयो र त्यसैले चाहिँ हामीले यो बनायौं र यसमा यही तराईको धेरै जस्तो कल्चर चाहिँ तराईको छ कि अनि त्यो भएकोले हामीले वीरगञ्जमा सुटिङ गर्यौं कलैयामा सुटिङ गर्यौं अनि माथि त्यहाँ तल यो गडहल गडीमाई त्यो छ नि त्यहाँ सुटिङ गर्यौं वरिपरि वीरगञ्जको वरिपरि गर्यौं र गीत गर्नको लागि हामी चाहिँ माथि कोशी टप्पु भएर जनकपुर अनि त्यहाँबाट कोशी ब्यारेज हुँदै हामी माथि बिर्ता मोड माथि चिया बगानसम्म पुग्यौं त्यो गर्दै गर्दै हामी फर्केर सुल्तान कमेडी YouTube च्यानल youtube.com/Forsee Network हेर्नकै लागि